यस्तो अवस्थामा अर्जुन अब सन्देह प्रकट गर्न लाग्छन्। न चैतद्विदं कतरन्नो गरियो यद्वा जयम यदि वा अनुजयो यानेव हत्वा न जिजीविषामस्ते वशिष्ठा प्रमुखे धार्तराष्ट्र। हामीले उनीहरूलाई जित्दा ठिक हुने हो कि उनीहरूले हामीलाई जित्दा ठिक हुने हो कि? मैले त त्यो पनि बुझ्न सकेको छैन। युद्धमा हामीले हार्यौँ भनेदेखि धर्म हुने हो कि युद्धमा हामीले जित्यौँ भने धर्म हुने हो, यो पनि मैले बुझ्न सकेको छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहन्छौँ तिनीहरू अहिले हाम्रो अगाडि युद्धभूमिमा उभिएका छन्, तर तिनले जित्दा ठिक हुने हो कि हामीले जित्दा ठिक हुने हो पनि मलाई चाहिँ थाहा छैन। म अझ पनि दोधारमा छु, गर्नुपर्ने के हो? दोधारमा भएका व्यक्तिले के गर्नुपर्छ? कार्पण्य दोषोपहतो स्वभाव पृच्छामि त्वां धर्म समुड्ड चेता यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्ते हमसादि मां त्वां प्रपन्नाम। अब अर्जुन एकदम ठिक ठाउँमा आइपुग्यो। कार्पण्य दोषोपहतो स्वभाव, यति बेला विवेकको दुर्बलताले गर्दा, अघि भगवानले हृदय दौर्बल्यता छ तिमीमा भन्नुभएको थियो, त्यतिखेर त होइन कि भन्ने लागिरहेको थियो अर्जुनलाई। अब आफै भन्न लागे कार्पण्य दोषोपहतो स्वभाव, कि विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य ठम्ब्याउन सकेको छुइनँ, ममा दुर्बलता छ, मलाई पनि छ कि के हो भन्ने भित्र लाग्न लाग्यो। अब मैले मेरो कर्तव्य ठम्ब्याउन सकेको छुइनँ भगवान, म आफ्नो सम्पूर्ण धैर्यता नै गुमाउँदैछु, म त धैर्यता पनि बाँकी छैन अब ममा, के गर्ने के नगर्ने। यस्तो अवस्थामा मैले हजुरसँग मेरा लागि सबैभन्दा राम्रो के हुन्छ? पृच्छामि त्वं धर्म समुड्ड चेता, प्रभु म प्रश्न गर्दैछु मेरा लागि के ठिक हुन्छ, मैले के गरौँ? अनि झल्यास याद आउँछ, अब म त रथमा चढेको रथी स्वामी हुँ, यी त सारथी हुन्, मेरा सेवक हुन्। सेवकसँग त के आइडिया लिने, के अब सोध्ने, के गरौँ भनेर धर्मका बारेमा? पहिले त के गर्नु पर्यो? यिनलाई गुरु स्वीकार गर्नु पर्यो। शिष्यस्ते हम साधि माम त्वाम प्रपन्नाम, म हजुरको शिष्य हुँ प्रभु, शिष्यता स्वीकार गर्छु, हजुरको शरणमा आएको छु, अतः कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। यहाँ अर्जुनले अब भगवानको शिष्यता स्वीकार गर्छन्। ज्ञान प्राप्त गर्नु छ भने त्यो विनम्रता विनयता हुनैपर्छ। आफ्नो कर्तव्यका विषयमा निर्णय गर्न असमर्थ भएका अर्जुन अत्यन्त व्याकुल भएर भगवानसँग शिष्यता स्वीकार गर्दै प्रार्थना गर्छन्। यहाँ चेतस शब्द प्रयोग भएको छ। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वं धर्म समुड्ड चेता, बुद्धिको पर्यायका रूपमा अर्जुनले स्वीकार गर्छन् कि उनको बुद्धि अब एकदम भ्रमाच्छेद भएको छ, भ्रममा रहेको छ। धर्म अधर्मको निर्णय गर्न सकिरहेका छैनन् अर्जुनले। अब आफैले भन्छन् मैले सकिनँ प्रभु, धर्म के हो अधर्म के हो, धर्म समुड्ड चेता, मलाई धर्मका बारेमा बताउनुहोस्। कार्पण्य दोष, त्यो दौर्बल्यता ममा रहेछ। अर्जुनले युद्धलाई पूर्ण रूपमा परित्याग गर्नुलाई एकदम सर्वोत्तम धर्म हो भन्ने पनि अर्जुनलाई छैन, किनभने क्षेत्रीय हुन्। फेरि पाप कर्मबाट बाँच्न युद्धको परित्याग बाहेक अरू कुनै विकल्प पनि देखिँदैन, के गर्ने भन्ने पनि देखिँदैन। युद्ध त्याग्नु बाहेक अरू केही देख्दैनन् उपाय। भगवानले अर्जुनको युद्ध त्याग गर्ने मनसायलाई त अघि नै तिम्रो यो नामर्दापन हो भनेर भनिदिइहाल्नु भयो, तिमी हृदयको नीच दुर्बलता हो तिम्रो यो भनिदिइहाल्नु भयो। युद्ध नै ठिक हो कि भन्ने पनि लाग्छ त्यो सुन्दाखेरि। क्षेत्रीय स्वभावमा हीनता र पलायनताको कुनै स्थान छैन। जो क्षेत्रीयहरू छन् यिनलाई यो दुईटाको कहिल्यै अधिकार छैन। एउटा पलायनता, भाग्न पाउन्नन्, अर्को हीनता, यो दुईटै क्षेत्रीय धर्ममा यसको स्थानै छैन। न कतै नामर्दापनले मेरो स्वभाव चाहिँ ढाकिएका कारणले गर्दाखेरि म कर्तव्य विमुख भइरहेको हो कि मेरो बुद्धिले काम गर्न नसकेको हो कि? अर्जुन आफ्नो त्यो मानसिक दुर्बलतालाई स्वीकार गर्दै
भगवानको शरणमा पर्छन्। भगवानले तिष्ठ परन्तप उत्तिष्ठ परन्तप उठ भनेर बताउनु भएको थियो, युद्धको स्पष्ट आदेश दिनुभएको। क्षुद्रम हृदय दौर्बल्यम भनेर चाहिँ त्यक्त्वा, त्यो हृदय दौर्बल्यतालाई त्याग, नीच प्रकृतिको दुर्बलता र नामर्दपनलाई त्यागिदेऊ भगवानले आदेश दिनुभएको थियो। यस्तो आदेश पश्चात अर्जुनलाई आफ्नो कर्तव्य कर्ममा अब कुनै प्रकारको सन्देह नरहनु पर्ने। तर पनि युद्धमा अब आफन्तहरूको विनाश हुन्छ, आफ्ना जति सबै सखाप हुन्छन्, सोत्तर हुन्छन्, सकिन्छन्, कोही बाँकी हुन्नन्। अर्जुनमा दुविधा उत्पन्न भएको थियो, धर्म सङ्कटमा परेका थिए। अर्जुनको जस्तो धर्म सङ्कटमा को परे होला? मनले एक थोक भन्छ, विवेकले अर्को थोक भन्छ, के गर्ने के नगर्ने ठम्ब्याउन सकेका छैनन्, वास्तविक धर्मको निरूपण गर्न सकेका छैनन्। यसमा मेरो वास्तविक कर्तव्य के हो, यसको निराकरण गरिदिनु पर्यो भनेर सबै नै भगवानसँग आग्रह गर्छन्, भगवानसँग प्रार्थना गर्छन्। भगवानले अर्जुनलाई तिमी जुन नामर्दपनले गर्दा युद्ध त्याग्ने निश्चय गरिराखेका छौ नि, तिम्रो त्यो भाव अवश्य पनि अनार्य जुष्ट हो, अर्थात् श्रेष्ठ पुरुषहरूले गर्ने आचरण अन्तर्गत पर्दैन। तिमी आचरणबाट पथभ्रष्ट हुँदैछौ अर्जुन। अब केवल कल्याणार्थ आफ्नो कर्तव्य कर्मको पालन मात्र भए, त्यो भावले मात्र भए पनि तिमीले यो कर्तव्य गर्नुपर्ने, युद्ध गर्नुपर्ने। भगवानको यो वचनलाई सुने पछाडि अर्जुनको मनमा जीवन सार्थक गर्ने भाव अब जागृत हुन्छ र भगवानसँग निश्चित रूपमा जुन कार्य गर्नाले मेरो कल्याण हुन्छ, मलाई त्यही कार्यमा लगाउनुहोस्, त्यही कार्यको उपदेश दिनुहोस् भगवान प्रार्थना गर्छन्। र यस श्लोकमा शिष्यस्तेहम साधि माम त्वम प्रपन्नम प्रभु, मैले शिष्यता स्वीकार गरेँ। भगवानको शिष्यता स्वीकार गर्छन् अर्जुनले। वास्तवमा सत्सङ्गको उद्देश्य सबका हृदयमा भक्तिको बीज रोपण गर्नु, अनि त्यसलाई, त्यो भक्तिको बीजलाई जसरी हामीले खेतबारीमा केही रोपे पछाडि गोडमेल गर्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, चाहिने टाइममा पानी हाल्छौँ, मल हाल्छौँ, अरू झारले नखाओस् भनेर गोडमेल गर्छौँ, त्यस्तै गरी सत्सङ्गको सधैँ उद्देश्य सत्सङ्ग, जुन सङ्गमा रहेर सत् मार्गमा लागिन्छ त्यसलाई सत्सङ्ग भनिन्छ, अथवा सन्तहरूको सङ्गमा रहनुलाई सत्सङ्ग भनिन्छ। र सत्सङ्गको उद्देश्य सधैँ जीवको हृदयमा भक्तिको बीज रोपण गर्नु, अनि त्यो बीजलाई सत्सङ्गकै माध्यमबाट सिञ्चित गर्नु, पानी हाल्नु, त्यसलाई हुर्काउनु, बढाउनु, सत्सङ्गकै मार्फतबाट आएका उपदेशहरूका माध्यमले। वरिपरि कुनै झारसार पलाउँदै रहेछन् भने अनर्थरूपी झारहरू, तिनलाई उखालेर फाल्नु र व्यक्तिलाई सन्त बनाउनु, व्यक्तिको जीवन सार्थक बनाउनु हो। र अन्तकालमा भगवान श्रीहरिको स्मरण होस्। जब अन्तकालमा प्राण त्याग्दै गर्दा सन्तहरू साथमा हुन्, श्री हरिनाम मुखमा होस्, दिव्य क्षेत्रहरूको वास होस्, तीर्थको वास होस्, यो सत्सङ्गको उद्देश्य हो। र सत्सङ्ग गर्दै गर्दा भक्तिको वर्धन पनि भयो, अनर्थहरूको निवृत्ति पनि भयो। तर अन्तकालमा सन्तहरूको समागम होस्, तीर्थको वास होस्, त्यो पनि ख्याल राख्नु पर्यो। त्यसका लागि सबैलाई एक एक हात भए पनि सबैले भूमिदान गरौँ र त्यो पावन क्षेत्र देवघाटमा आफ्ना लागि आश्रम बनाइराखौँ है। सबैले लाग्न सक्छ नि, यत्रो कति आश्रम चाहिने हो, यता नि आश्रम बनाएको छ, उता पनि आश्रम बनाएको छ, कति आश्रम चाहिने हो यिनीहरूलाई? वास्तवमा ती आश्रमहरू यिनीहरूका लागि बनाइदिने होइन, आफ्ना लागि बनाउने हो। भक्तिबाट सिञ्चित हृदयलाई लिएर भगवानमै अन्तकालमा पुरा शरणागति हुनका लागि, शरणमा रहनका लागि त अवश्य पनि भगवान श्रीहरिकै क्षेत्र चाहिएला नि। अब सबैले आफूले गएर एक एकवटा घर बनाउँछु भन्दा सहज त यस्तै आश्रमहरूमा कहिले भूमिदानका लागि सहयोग गर्ने, कहिले कोठा बनाउनका लागि सहयोग गर्ने, र अन्तमा आफू पनि आखिर गएर त्यहीँ बस्ने। सबैले आफ्ना लागि अन्तिमका लागि घरै बनाउँछु भनेर त जग्गा जमिन पनि पुग्नु पर्यो त्यहाँ। यसकारण सबैले यो भूमिदान अभियान जुन छ, यो अभियानमा सहभागी बनाऊ र
मातापिता दिव्य आश्रम जुन बन्दैछ त्यो आश्रम निर्माण कार्यमा एक एक इँटा थप्ने काम हामी सबैले, हाम्रो प्रयास, हामी सबैको प्रयास रहिराखोस् ताकि छिटै आश्रम निर्माण होस् र त्यो आश्रम निर्माणको जो पुण्य फल छ त्यो पुण्य फलका प्रभावले हाम्रो परमार्थको मार्ग अझ सहज होस्, मार्ग प्रशस्त होस्। यहाँ अर्जुनले भगवानसँग शिष्यस्त्यहम्, म शिष्यता स्वीकार गर्छु भगवान, आफूलाई भगवानको शिष्यका रूपमा उभ्याउँछन्। अब आफ्नो कल्याणका विषयमा त गुरुसँगै प्रश्न गर्नु पर्यो, साथीसँग वा भाइसँग अथवा सारथीसँग त प्रश्न गर्ने होइन। कल्याणका विषयमा त कल्याणका सम्बन्धमा जान्नु छ, बुझ्नु छ भने आफ्नो कल्याण के गर्दा हुन्छ त्यो त गुरुसँगै गएर प्रश्न गर्नु पर्यो। किन? गुरुले तत्पश्चात ज्ञान दीपेन वासो, त ज्ञानको दीपक जलाइदिनुहुन्छ र अन्धकारलाई अन्त्य गरिदिनुहुन्छ जीवनबाट। यसकारण अब साक्षात् भगवान अगाडि हुँदाहुँदै को गुरु खोज्न जाने? भगवानलाई नै गुरु बनाउनु भयो, प्रश्न सोध्नुभयो। कहिलेकाहीँ मान्छेहरू आजकल भन्ने गर्छन् मलाई भगवानले सिधै ज्ञान दिनुहुन्छ भनेर। यहाँबाट बुझ्नुपर्छ भगवानले सिधै ज्ञान दिन पनि भगवानलाई गुरु नै बनाउनु पर्दो रहेछ, गुरुको आवश्यकता हो यो। हाम्रा त प्रत्यक्ष अगाडि भगवान खडा हुनुहुन्न विश्वरूप देखाएर, अर्जुनका अगाडि त साक्षात् भगवान श्रीकृष्ण चन्द्र आफै खडा हुनुहुन्थ्यो, त्यो पनि सेवकका रूपमा, सारथीका रूपमा। थर्काएर सोधे नि हुन्थ्यो, ओ सारथी के गरौँ ल भन भनेर, होइन, आवश्यकता गुरुकै पर्दो रहेछ। भगवान स्वयं नै ज्ञान दिन अगाडि आउनुभयो भने पनि हामीले चाहिँ शिष्यता नै स्वीकार गर्नु पर्दो रहेछ। अर्थात् ज्ञान केवल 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 गुरुबाटै मात्र प्राप्त हुँदो रहेछ, भगवान आफैबाट पनि प्राप्त हुँदो रहन्छ। भगवानबाटै मात्र प्राप्त हुन्थ्यो भने यहाँ अर्जुनले शिष्यस्ते हम भन्नुको सट्टा भक्तस्ते हम भने नि हुन्थ्यो। म भक्त भएँ हजुरको, अब मलाई बताउनुहोस्। होइन, शिष्यस्ते हम, म शिष्य भएँ। अर्थात् ज्ञान प्राप्त गर्नका लागि त्यो गुरु शिष्य परम्परामै रहनु पर्दो रहेछ, अन्य उपायबाट ज्ञान प्राप्त हुँदो रहेन रहेछ। आजकल कसैलाई प्रश्न गरिहाल्यो भने कहाँबाट सिक्नु हो भने भगवानले मलाई भनेका भनिदिन्छन्। यहाँ भगवान अगाडि नै उभिएर त भगवान भक्त र भगवानको भाव भइन्जेलसम्म पनि भगवानले उपदेश दिनु भएन। कपिल देवहूति संवादमा पनि देवहूतिले आफ्नै छोरा हुन् भगवान कपिल। एक त भगवान कपिल त स्वयं भगवानको अवतार, स्वयं भगवान नारायण, भगवानका रूपमा पनि स्वीकार गरिनन् देवहूतिले, छोराका रूपमा पनि स्वीकार गरिनन्। गुरुका रूपमा स्वीकार गरे पछाडि सांख्यको र भक्तिको चर्चा गर्न लाग्नुभयो भगवान कपिलदेव। यस्ता अनेक अनेक उदाहरणहरू छन्। शुकदेवले व्यासबाट भागवतको रसामृत आस्वादन गर्दा पिता र पुत्रको भावमा होइन, पिता र पुत्रको सम्बन्ध त बिचारा शुकजीलाई याद पनि थिएन, गुरुका रूपमा स्वीकार गर्नुभयो रे व्यासले भागवत श्रवण गराउनुभयो। भने ज्ञानका लागि केवल गुरु र शिष्यको मात्र सम्बन्धबाट त्यो ज्ञान प्राप्त हुँदो रहेछ। यहाँ अर्जुनमा त्यो भाव जागृत हुन्छ। मित्रसँग, अब साथी हुन् नि कृष्ण त अर्जुनका, त मित्रसँगबाट अथवा भगवानसँगबाट अथवा सारथीसँगबाट ज्ञान प्राप्त हुँदो रहन्छ। ज्ञानका लागि गुरुको आवश्यकता पर्दो रहेछ। गुरुका चरणमा शरणमा परे भगवानलाई हे अच्युत रथलाई दुवै सेनाका बीचमा लगेर रोक्नुहोस् भनेर आदेशात्मक आग्रह गर्ने अर्जुन अब के भन्छन्? शिष्यस्ते हम साधि माम तम प्रपन्न। म हजुरको शरणमा परे, हजुरको शिष्य भएँ,
मलाई ज्ञान दिनुहोस्। अब अर्जुनमा स्वामी रथी र सारथी भाव विलय हुँदै जान्छ र जीवन सार्थकता हेतु कल्याणको भाव जागृत हुँदै जान्छ। तब शिष्यका रूपमा आफूलाई स्वीकार्दै, हे गुरुदेव म हजुरको शिष्य हुँ, मलाई शिष्यका रूपमा स्वीकार गर्नुहोस्, म हजुरको शरणागत छु, म हजुरको शरणमा पर्छु, हजुरको आश्रयमा छु। जे गर्दा मेरो कल्याण हुन्छ, जसो गर्दा मेरो कल्याण हुन्छ, मलाई सो विषयको दान गर्नुहोस्, सो ज्ञानको दान गर्नुहोस्। भगवानसँग यसरी प्रार्थना गर्दै शिष्यता स्वीकार गरेर उपदेश प्राप्तिका लागि प्रार्थना गरे पछाडि अब त्यो प्रार्थनाको वास्तविक प्रयोजन के हो त? किन प्रार्थना गरेको? यस सम्बन्धमा प्रश्न पार्नुहुन्छ। नहि प्रपश्यामि ममापनोध्याद यच्छोकमोच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावशवत्नमृदं राज्यं शरणापि चाधिपत्यम। मेरा इन्द्रियहरूलाई सुकाउने, शोक हटाउने कुनै उपाय म देख्दिनँ। मेरा यो इन्द्रियहरूलाई जो पोलिराखेको छ, दग्ध गरिराखेको छ, त्यस्तो त्यो शोकाग्नि, शोकको अग्निलाई हटाउने मैले कुनै उपाय नै देख्न छोडेँ। भगवान, म शोकमा छु। अर्जुन बिस्तारै सबै थोक स्वीकार गर्दैछन्। पहिले त म जति धार्मिक को छ र मैले एकदम धर्मका कुरा गरिरहेको छु, युद्ध नगर्ने विषयमा चर्चा गरेर भन्दै गरेका अर्जुन बिस्तारै म दुर्बल छु भन्न लागे। मेरो हृदयमा दौर्बल्यता छ, म कार्पण्य दोष पहतो स्वभाव, मेरो स्वभाव एकदम दुर्बलताले गरेर मैले के धर्म के अधर्म, धर्म समुद्र चेत मैले धर्म पनि छुट्याउन सकेको छुइनँ। अब हुँदा हुँदै यहाँ आएर केसम्म भन्न लाग्यो भने ममा मोह पनि छ, ममा शोक पनि छ, शोकले गर्दाखेरि म मोहमा ढाकिएको छु। बिस्तारै स्वीकार गर्दैछन् आफ्ना दुर्बलताहरू। स्वर्गमा देवताहरूले झैँ पृथ्वीमा संसारभरिको यो निष्कण्टक र धन धान्यले परिपूर्ण राज्य पाए पनि यो अहिले म जुन शोकमा छु नि, यो शोकबाट चाहिँ मैले यो शोक निवारण गर्न सक्दिनँ जस्तो छ। यसकारण हे भगवान, मलाई यो शोकबाट निवृत्त हुने कुनै उपाय सिकाउनुहोस्, किनभने यही शोकका कारण मोहमा परेर अहिले मैले जति कुराहरू तपाईँलाई बताएँ ती सबै मेरो शोकको कारण उत्पन्न भएका मोहबाट प्रतिपादित सिद्धान्तहरू सुनाएको हो मैले। म शोकमा छु र शोकले मलाई यसरी सोच्दैछ, यसरी सुकाउँदैछ, यसरी जलाउँदैछ कि यो स्वर्गमा देवताहरूले जसरी राज्य गरेका छन् त्यसै गरी यो सारा मर्त्यलोकको पृथ्वीको एकदम निष्कण्टक र धन धान्यले परिपूर्ण भएको राज्य मलाई ल्याएर मेरा चरणमा राखिदिए भने पनि त्यो राज्यको सुखले पनि मलाई यो शोकबाट माथि उठाउन सक्दैन। म त्यस्तो शोकमा छु। अर्जुन त भाग्यमानी थिए, तुरुन्तै बुझिहाले आफूमा के समस्या छ। हाम्रो दुर्भाग्य, न हामी शोकमा भएको थाहा पाउँछौँ, न भयमा भएको थाहा पाउँछौँ, न मोहमा भएको थाहा पाउँछौँ। टालटुल पार्दा पार्दै, छोपछाप पार्दा पार्दै यमदूतहरूले च्याप्प छोप्छन्, कुन दिन सक्यो। संसार यसै निस्सार भएर सक्यो। यत्रो मानव देह प्राप्त भयो, बेकारमा अनर्थमै गयो, सक्यो। एवं मुक्त्वा ऋषिकेशं गूढाकेश परन्तपः न योत्स्य इति गोविन्दं मुक्त्वा तूष्णीं बभूव। यस प्रकार शत्रुहरूलाई दमन गर्ने परन्तप अर्जुनले कृष्णसँग हे गोविन्द, म लडाइँ गर्दैन भनेर अब चुप लाएर बसे। फेरि पनि मलाई अब के गर्ने बताउनुहोस्। अब त म यसै पनि अघि नै लडाइँ गर्दिनै भनेर बसेको थिएँ, अब त झन् म यति दोधारमा भएँ कि अब त झन् लडाइँ कसरी गर्ने पनि मैले बुझ्न छोडेँ। यसकारण म लडाइँ गर्दिनँ। अब मैले के गर्ने भन्ने कुरो मलाई बताउनुहोस् हे गोविन्द। गोविन्द, जो गो भनेका इन्द्रियहरू, जसका कारण इन्द्रियहरू रमण गर्छन्, त्यस्ता भगवान् गोविन्द मेरा इन्द्रियहरू त त्यही रमण गर्न पनि छोडे। हे गोविन्द, हजुर त इन्द्रियका स्वामी हुनुहुन्छ। मेरा इन्द्रियहरू सुक्दैछन्, इन्द्रियहरूले काम गर्नै छोडे। म आँखाले देख्न छोडेँ, नाकले सुँघ्न सक्न छोडेँ, जिब्रोले स्वाद पाउन छोड्यो, कानले सुन्न पनि छोडेँ। मेरा त इन्द्रियले पनि काम गर्न छोडे। हे गोविन्द, गोविन्द गो भनेको इन्द्रियहरू र इन्द्रियका स्वामी गोविन्द भगवान्। हाम्रा इन्द्रियका पनि स्वामी चाहिँ भगवान् नै हुनुहुन्छ।
हाम्रा इन्द्रिय भन्न चाहिँ हामी मेरो नाक मेरो आँखा मेरो कान भन्छौँ, तर यसका स्वामी हामी होइनौँ। यदि हामी स्वामी भइदिएका भए कहिलेकाहीँ नाकले काम गर्दैन, कहिले जिब्रोले स्वाद चाल पाउँदैन, कहिले कानले सुन्दैन, यहाँ छेउमै आएर फुसफुस गरे नि सुनिन्न, अलि टाढा गएपछि जति चिच्याएर बोले नि सुनिन्न। हामी स्वामी भएको भए त हामीलाई सुन्न मन लागेका बेला हामी सुनिदिन्थ्यौँ, मन नलागेको बेला सुनिदिँदैनथ्यौँ। कसैले गाली गर भने सुनिदिँदैनथ्यौँ, कसैले प्रशंसा गर भने गजक्क परेर फुलेर बसेर सुनिदिन्थ्यौँ। तर हाम्रा इन्द्रिय भन्छौँ, तर हामीले भनेअनुसार चल्दैन। केही गनायो भनेदेखि हामी बास्नै थाहा पाइदिन्न थियौँ। हाम्रा इन्द्रिय भाव राम्रो मगमग बास्ना आउँदा बास्नाको चाहिँ बडो स्वाद लिएर रमाइलो मान्थ्यौँ। करेला खाँदा पनि गुल्लै छ भनिदिन्थ्यौँ जिब्रोलाई, तर हुँदैन त्यस्तो। हामीले भनेअनुसार चल्दैनन् नि इन्द्रिय भनेपछि यसका स्वामी हामी होइनौँ। नत्र करेला खाँदा नि ओहो कस्तो खिर जस्तो मिठो छ भनिदिइहाल्थ्यौँ नि हामीले, तर होइन तितै हुन्छ भनेपछि हामीले भने जसरी चल्दो रहन्छ हाम्रो इन्द्रिय। हाम्रा इन्द्रियका स्वामी पनि भगवान नै भएका कारण भगवानलाई गोविन्द, गोविन्दको दुवै अर्थ हुन्छ। गाईहरूका जो स्वामी, गाईहरूका जो पालक उहाँ पनि गोविन्द, इन्द्रियहरूका जो स्वामी उहाँ पनि गोविन्द। र यहाँ हे गोविन्द भनेर अर्जुनले भन्छन्, अर्थात् सबै इन्द्रियका स्वामी त हजुर नै हुनुहुन्छ। अब मेरा इन्द्रियले केही पनि गर्न नखोज्नुको कारण पनि हजुर नै हो, त्यही भएर मेरा इन्द्रियको पनि मार्ग प्रशस्त गरिदिनुहोस्, खोलिदिनुहोस् मार्ग गोविन्द। कहिलेकाहीँ सन्तानले केही छुस्करै गरे भने फलानुको बा, फलानुको छोरो, फलानीकी आमा भन्छौँ नि, त्यसबाट सम्बन्ध दिन खोजेको अर्थात् गाली गर्न खोजेको। भगवानलाई यहाँ हे गोविन्द, यी इन्द्रियहरूले सही सही निर्णय गर्न नसक्नुको कारण पनि हजुर नै हुनुहुन्छ। तमुवाच ऋषिकेश प्रहसन्नीव भारत सेनयोरुभयोर्मध्ये विषिदन्तम् इदं वचः। हे भरतवंशी धृतराष्ट्र, त्यस बखतमा दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई अब भगवान कृष्ण मुस्कुराउँदै उपदेश दिन लाग्नुहुन्छ। यहाँ अर्जुनले भगवानको शिष्यता ग्रहण गरिसके पछाडि के गरे भन्ने सम्बन्धमा 9औं र 10औं श्लोकमा एवं मुक्त्वा ऋषिकेशदेखि विषिदन्तम् इदं वचसम्म सञ्जयले धृतराष्ट्रलाई सुनाउँदैछन्। यहाँ धर्मभूमि कुरुक्षेत्रमा एकतर्फ कौरव सेना, अर्कोतर्फ पाण्डव सेना युद्धका लागि सद्धज भएर एकदम अब तम तयार अवस्थामा छन्। यी दुवै सेनाको बीचमा घोडाहरूले नारिएको बडो दिव्य रथमा शोभयमान भएर एकतिर सारथी श्रीकृष्ण, अर्कोतिर महारथी अर्जुन हात जोडेर, हुनुपर्ने सारथीले हात जोडेर महारथीतर्फ फर्कनु पर्ने, यहाँ महारथी हात जोडेर सारथीलाई बिन्ती गर्दैछन्। भगवान जता भए पनि भगवानै हुन्, महारथी भए पनि भगवान, सारथी भए पनि भगवान। भागवत दशमी स्कन्द महाप्रसङ्ग आउँछ, भगवान कृष्णलाई ओखलमा बाँधिदिन् आमाले माया गरेर, अनि ओखल तान्दै लगेर यमलार्जुन वृक्ष गर्लममा ढलाइदिए। भगवान बाँधेको बाँध्दैछन्, ती वृक्षबाट दुईजना निस्किए, कुबेरका छोराहरू नलकुबेर र मणिग्रीव। तिनलाई कसैले बाँधेको थिएन, भगवान बन्धनमा छन्, ती मुक्त छन्, स्वतन्त्र छन्। तैपनि बिचारा स्वतन्त्र मुक्त आत्माहरूले त्यो बाँधिएका भुरा भगवानको चाहिँ आरती गाउँथे वरिपरि घुमेर, तिनलाई चाहिँ परिक्रमा गरिराखेका थिए। अर्थात् भगवान बन्धनमा परे पनि, भगवान मुक्त भए पनि भगवान भगवानै हुन्। अब भगवान बाँधिए पनि मुक्त भए पनि जीवको कर्तव्य भगवानलाई नै पुज्नु हो। कि हुन त नलकुबेर र मणिग्रीव त मुक्त थिए, स्वतन्त्र थिए, भगवान चाहिँ बन्धनमा हुनुहुन्थ्यो। तर भगवान बन्धनमा भए पनि बन्धनमा नभए पनि जीवको कर्तव्य भगवानलाई नै पुज्नु हो। यहाँ पनि अर्जुन महारथी अनि भगवान सारथी, तर अरूका सारथीले महारथीलाई नमस्कार गर्छन्। हाम्रा भगवान चाहिँ सारथी हुँदा पनि महारथीले दुई हात जोडेर म त शिष्य भई भगवान, म त शिष्य भई प्रभु। भगवान जता जसरी बसे नि भगवान नै हुनुहुन्छ। एकपटक मेरा परम गुरुदेव भक्तिवेदान्त स्वामी श्रील प्रभुपादलाई अमेरिकामा एकजना पत्रकारले प्रश्न गरेका थिए कि तपाईहरुका भगवान कस्ता, कहिले बाँदर भएका छन्, कहिले सिंह भएका छन्, कहिले बाघ भएका छन्, कहिले सर्प भएका छन्, कहिले सुँगुर भएका छन्, के तालका भगवान, के खालका भगवान? अनि प्रभुपादले उत्तर दिनुभयो,
त्यसै कारण उहाँ भगवान, उहाँलाई जसो इच्छा लाग्यो त्यसै गर्न सक्ने भाव र भगवान। अनि हामी उहाँका लीला बुझ्न नसक्ने भएका कारण बद्धजीव। उहाँलाई सुँगुर हुनु मन लाग्यो, सुँगुर पनि भइदिनु भयो। उहाँलाई बाघ हुन मन लाग्यो, सिंह हुन मन लाग्यो, सर्प हुन मन लाग्यो, बाँदर हुन मन लाग्यो, सबै भइदिनु भयो। यसकारण उहाँ पूर्ण स्वतन्त्र हुनुहुँदो रहेछ। जे गर्न पनि पूर्ण रूपमा स्वतन्त्र र परिपूर्ण भएका कारण जे सङ्कल्प गर्नुहुन्छ तत्क्षण सङ्कल्प पूर्ति हुने कारणले उहाँ भगवान। अनि हामी उहाँका ती सङ्कल्पहरू बुझ्न नसक्ने भएका कारण तुच्छ र बद्ध जीव। भगवान र हामीमा फरकै यो। यहाँ अर्जुन महारथी भएर पनि भगवानलाई हात जोडेर बसेका छन्। अब भगवान आफ्नो अलौकिक उपदेश प्रारम्भ गर्नुहुन्छ। अर्जुनमा उत्पन्न भएको जुन शोकलाई रूपमा पुरा नष्ट गराइदिने हेतुले श्री भगवान पहिले नित्य र अनित्य वस्तुको विवेचना गर्नुहुन्छ। वस्तु दुईटा छन्, वस्तुतः नित्य र अनित्य। यसको विवेचनासहित साङ्ख्य योगका दृष्टिमा पनि युद्धरूपी कर्तव्य कर्मको पालन गर्नु अति नै उपयुक्त भएको कुरा पुष्टि गरेर साङ्ख्य निष्ठाका विषयमा अबका श्लोकहरूमा विशेष गरी वर्णन गर्नुहुन्छ कि कस प्रकार साङ्ख्य निष्ठा केवल साङ्ख्यका दृष्टिले मात्र हेर्ने, सङ्ख्याको विवेचना गर्ने जुन पद्धति छ त्यसलाई साङ्ख्य भन्छ। यसका दृष्टिबाट पनि युद्ध किन आवश्यक छ पहिले यस सम्बन्धमा चर्चा गर्नुहुन्छ। भगवानको उपदेश सुरु हुन्छ। अशोच्यान शोचंस्तो प्रज्ञावादांश भाषते गताशून गताशुंस नानुशोचन्ति पण्डिता। श्री भगवान भन्नुहुन्छ तिमी बडो विद्वानका जस्ता कुरा गर्दैछौ अर्जुन, तर जुन विषयका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि तिमी शोक गर्दैछौ। जुन विषयमा कुनै प्रकारको शोक गर्नुपर्ने आवश्यकता नै छैन त्यस विषयका लागि तिमी अनावश्यक रूपमा किन शोक गर्दैछौ। वास्तवमा ज्ञानीजनहरूले, विद्वानजनहरूले, धार्मिक महात्माजनहरूले, पण्डितजनहरूले त यहाँ पण्डितः नानु शोचन्ति पण्डितः, पण्डितः शब्द प्रयोग गर्नुहुन्छ भगवान कि पण्डितजनहरूले त न जिउँदाका लागि शोक गर्छन् न मरेकाहरूका लागि शोक गर्छन् न मृत्युका लागि शोक गर्छन्। तिमीले गरेको कार्य विद्वानहरूले, धर्मज्ञहरूले, विद्वान धर्मात्माहरूले, महात्माहरूले, पण्डितहरूले गर्ने खालको तिम्रो वचन छैन। वास्तवमा तिम्रो सोचाइ, तिम्रा भनाइहरू सुन्दा धर्मात्मा विद्वान जस्ता लागे पनि यी अज्ञानले भरिएका छन्, ज्ञानवान छैनन्। यस प्रकार भगवानले अर्जुनलाई उपदेश दिन सुरु गर्नुहुन्छ, जस उपदेश अब भोलिको सत्रमा हामीले श्रवण गर्नेछौँ।